दर्शक बिन यति बेला हामी जिल्ला प्रशासन कार्यालय झापाको परिसरमा रहेका छौँ र यति बेला गत चैत्र 13 गते झापाको बुद्ध शान्ति स्थित बुधबारे बजारबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने क्रममा पैसनवादी आन्दोलन कर्मीहरू मित्र लिङ्गदेन त्यस्तै गरेर बुलेट ट्राई र बलिहाङ माबो पक्राउ गरेका थिए र आज उहाँहरूको मुद्दा प्रक्रियागत हिसाबबाट जिल्ला प्रशासन कार्यालयले अन्त्य गरी उहाँहरू रिहाई हुँदै हुनुहुन्छ। यति बेला तपाईँले झापा जिल्ला प्रशासन कार्यालयबाट त्यो प्रत्यक्ष दृश्य हेरिरहनु भएको छ र त्यतिखेर यति बेला जिल्ला प्रशासन कार्यालयको बाहिरपट्टि परिसरमा थुप्रै पहिचान कर्मीहरू पहिचानवादीहरू पहिचानवादीहरू यति बेला उहाँहरूलाई भव्य स्वागत गर्नको लागि बसिरहनु भएको छ। परिसरमा रहेका छौँ र आन्दोलन कर्मीहरू बुलेट राई मित्र लिङ्गेन र उहाँहरूको छ र उहाँहरूलाई नेताहरूले पहिचानवादी नेताहरूले चाहिँ भव्य स्वागत गरेर आन्दोलन कर्मीहरूले विभिन्न नाराका साथ प्रशासन कार्यालय झापाको परिसरमा गत 13 गते झापाको बुधबारबाट नेकपा एमालेका अध्यक्ष कंग्रेस केपी ओलीलाई कोशी प्रदेशको खारेजीको माग गर्दै कालो झण्डा देखाउने क्रममा तिनजना आन्दोलन कर्मीहरू पक्राउ गरेका र पैसनवादी आन्दोलन कर्मीहरूलाई आएर प्रशासन कार्यालयको सम्पूर्ण पहिचानवादी एक पहिचानको नाममा पुनः नामाङ्कन संख्यात्मक रूपमा पहिचानवादीहरू उपस्थित भएर रिहाई भएका भव्य स्वागत सहित उहाँहरूले देखिरहनु भएको छ। महानुभाव यति बेला तपाईँहरू झापाको जिल्ला प्रशासन कार्यालय प्रत्यक्ष प्रसारण देखिरहनु भएको छ। मान्दैन
Murda
साथीहरू चाहिँ हाम्रो साथीहरूलाई पक्रिएर कारवाही गरिएको छ। तसर्थ साथीहरू हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। पछाडि बस्ने साथीहरूले पछाडिबाट कसैले ढुङ्गा हान्छ याद गर्नु, मात्रै त्यसलाई चिन्नु र त्योसँग हामीले के गर्नुपर्छ आज यिनै फैसला गरेर जानुपर्छ। हाम्रो बुधबारको शान्तिपूर्ण आन्दोलनमा हाम्रो हामी कार्यक्रममा घनीभूत रूपमा सफल भएका छौँ। त्यो प्रशासनले पनि हामीलाई राम्रो सहयोग गरेकै हो, तर त्यसो व्यक्तिले ढुङ्गा प्रहार गर्नाले गर्दा हाम्रो साथीहरू गिरफ्तार भएका छन्। तसर्थ सोको लागि जय किरात दाजु अगाडि जानु न हौ केटाहरू ढुङ्गा मुढा दाजु अगाडि जानु न हौ केटाहरू ढुङ्गा मुढा गर्छन् फेरि ¡Gracias!
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।